अहिले पो एमाले सरकार आयो, जहाँ पनि झोलुङ्गे पुल, जहाँ पनि बाटो, जहाँ पनि पक्की पुल बनाउँदै गयो त। पहिले त साह्रै गाह्रो थियो नि त, त्रिशुलीमा जाँदाखेरि मान्छे झुन्डिँदै तरिराखेर देख्नु पर्थ्यो तोइनमा। अहिले हेर्नुहोस् त त्रिशुली बकायदा भव्य झोलुङ्गे पुल छन् अथवा सडक पुल बनाएका छन्। तिन वर्षमा सबै तोइन विस्थापित भए, देशभरि नै विस्थापित भए। 400 भन्दा बढी झोलुङ्गे पुल बने, हजारौँ सडक पुलहरू बने ठुल्ठुला, हजारौँ किलोमिटर पक्की सडकहरू विस्तार भए पहाड पहाडमा। अहिले सल्लेरी हामी गाडी चढेर जान्छौँ। केही वर्ष अगाडि कलाकारहरूले गीत गाएका थिए, रारा घुम्न मोटर चढी कहिले जाने हो भनेर। अब अहिले जानुहोस् न, रारा घुम्न मोटर चढेर अहिले जानुहोस्। हामी हुम्लामा पनि सिमीकोटमा पुर्याउँदैछौँ, अरू ठाउँमा पनि पुर्याउँदैछौँ। 2-3 किलोमिटर पहरो फोर्न हामीले सेनालाई दिएका छौँ, त्यो फोर्ने बित्तिकै बाटो पुग्छ र सबै सदरमुकाम जोडिन्छन्। एकै दिन एकैचोटि तपाईँहरूले देख्नुभयो होला 396 सदरमुकाम जोड्ने, पालिका सदरमुकाम जोड्ने र रणनीतिक महत्त्वका सडकहरूको एकैचोटि उद्घाटन गरेको तपाईँहरूले देख्नुभयो होला। हिजो मात्रै मैले झापामा बोल्दै गर्दाखेरि एक ठाउँमा भने, मैले बिस्तारै बिस्तारै शिलान्यास गरेको भए 31 पुल शिलान्यास गर्न कमसेकम 31 दिन लाग्थ्यो। छिटो गर्नका लागि, छिटो बनाउन एकै दिन मैले 31 पुलको शिलान्यास एकै ठाउँमा गरेँ। सबै ठाउँका ढुङ्गा ल्याएर त्यहाँ शिलान्यास गरेर, तिनै ढुङ्गा लगेर, 5-5 ढुङ्गा लगेर शिलान्यास गरियो। अहिले पुल सबै तयार, 31 सडक पुल पक्की पुलहरू एकैचोटि तयार।